Udayo kamu masoni mulai. Awas ini, bukan dengan mau itu. Bukan di pun ini orang motor lagi tu. Ini pun kawan ni diri ni bari altu ni. Bukan di mana mau ada pun aku lagi. Saturi? Bang. Saturi. Oi Saturi. Apa yang kau nak? Saturi. Hah? यहाँ आइज किन बोलाइ फेरि यसले किन के भयो फेरि होइन यस्तो बराल लिएरै बस्छस् कि गाई बस्तुलाई घाँस पनि काट्नु जान्छस् यसले मलाई चिनेकै छैन क्या हो घाँस काटेर पो लिएर आइज भन्छ धेरै घाँस काट्न गयो भने सधैँ बेलुकामा भात सात पकाउँदिन नि फेरि भातै पो नपकाउने घाँस त काट्नुपर्ने जस्तो पो छ त अब त भात खान पाउँदैन बेलुका भनेपछि अब घाँस त काट्नै पर्ला जस्तो पो छ त जा जा घाँस काट्नु ल ल म घाँस काटेर आउँछु मलाई यस्ता मान्छे के भयो अरे मकै झर्छ त घाँस खानु खानु मान्छे पनि कहाँ हो र उडायो घाम नसोधी मलाई पस्ताउँछ क्यारे नसोधी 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 पो गराउँदैछ त अस्ति चैते बानी राम्ररी मासु खान पाइएन आज चाहिँ यही चनालाई ठेक पार्नुपर्छ कि क्या हो दिदी पनि खुसी हुन्थे यो घाँस काट्नु भन्दा त बरु यही चना ठेक पार्नु ठिक छ जस्तो लाग्यो मलाई त कोटा गयो फेरि त्यसका बाजे चरा मार्छु भनेर त सोध्यो अब कसरी पो मार्ने खोइ ए खाजाको लागि भनेर अलिकति ल्याएको थिएँ अब यसैले पो मार्नु पर्ला जस्तो पो छ त आफू पनि अलिकति त खानै पर्ला जस्तो छ आफ्नो फेरि भोकै होला यही दिनु पर्ला जस्तो छ अब खाना चाहिँ त्यही चरा मारेर खानु पर्ला अब होइन
के गरेको डोको जङ्गलमा के गरे यो को हो यो चतुरे पो रहेछ त ए के गरेको यो होइन यिनीहरूको आँखा त गयो कि क्या हो पासो थापेको देखेनौ तर यिनीहरूले मलाई चिनेकै छैन म को भनेर यत्रो बेर भइसक्यो एउटै चरो परेको होइन आफूलाई फेरि भोकै लागिसक्यो अघि त्यो अलिकति चामल बाँकी थियो त्यही खानु पर्ला जस्तो छ ए चतुरे चरा पर आइज आइज हेर्न यहाँ परेछ बिस्तारै बिस्तारो भाग्ला बिस्तारो म त निकालिहाल्छु नि चरो निकाल्न तिमीहरू के चिन्ता गर्छौ के हो चरो त गिलो गिलो छ परै के हो तिमीहरूले मलाई गोबर दिएको चरो भनेर गोबर पो दिएर मरेछ अब भोकले पनि नखा ट्रान परिसक्यो घरतिर लाग्नु पर्ला जस्तो छ डाकाहरूले उल्लु पनि बनाइहाले अब घरतिरै जानु पर्ला जस्तो छ अब आज भोकै बस्नु पर्ने त होला नि घाँस काटौँ भने गाह्रो भइसक्यो ए एक्लै पो रहेछ त ए हो मौका केटा नटियाल अगाडि भयो आजौली मछेडी मेरै ठडिया आज त मजा आउला जस्तो छ साली नानी के भयो किन झसेको जुङ्गे कहाँ गयो थाहा छैन भनेपछि आज जुङ्गे छैन थाहा छैन किन नजिक नजिक आइरहनु भएको मलाई यस्तो गरे मन पर्दैन नि किन डराको साली नानी म जुङ्गेको पो साली हो सबैको साली हो र तपाईँले साली भन्नलाई जुङ्गे भन्दा म केमा कमी छु र हे यहाँ मोबाइल चलाएर बेलामा चाहिँ धेरै डिस्टर्ब नगर्नु है त्यसो नभन न आज एक दिनको लागि म तिम्रो फेना बनिदिन्छु नि त कस्तो हात दिइरहेको नि मलाई मन पर्दैन यस्तो गरेको यहाँबाट निस्केर गइहाल्नु नटिरह्यो यो मान्छे जुङ्गेले त आफू जस्तो टेडी बनाएछ होइन यो गाउँको केटाहरूले चाहिँ मलाई के सम्झिन्छन् सबैले खेलौना जस्तो ठान्दा रहेछन् है भान्जा पनि घरतिर घर ठ्याक लगाइहाल्यो है म बुढा मान्छेले यहाँ बारी खाने छ हुँदा त्यो भान्जा घरतिर गएको त ठिकै भयो पैसा मागेर धुन्दा नै गर्थ्यो हुँदा यो घरमा त एक्लै भयो
एउटा जोडी मिल्ने एउटा चाहिँ त खोज्नु पर्ने थियो। अब वैशाख लाग्दैछ, हेर्नु पर्ला के गर्नु, यस्तै हो। अझै त लाउनु भएको रहेछ, कहाँ जानु भएछ? ल बुवा लासु। ए आइपुगे चामी? हजुर आइपुगे। ठिकै छ त। घर घर होइन, म नै उज्यालो हुने भयो नि त चामी आएपछि। ठिक छ, बस्दै गर एकछिन, म आउँछु। म अलिकति खनेर आउँछु है। आउनु आउनु, खाजा खाएर सँगै खानौँला नि। ल ल भाडा आएको भोक लाग्यो होला। बसौँ टाढाबाट आएको थकै लाग्यो होला। के छ त तिमीहरूको हालखबर सहर बजारतिरको? ठिकै छ, आन्दोलन चक्काजाम त्यस्तै त हो। अनि तिम्रो बाउ पहिले जस्तै गाड खाएर हिँड्छ कि हालेर के छ? जब गर्नुहुन्छ। के हो फेरि जब भने? काम हो क्या काम। ए ठुलो बा भोक लागिसक्यो, ढोका खोल्नु न। ए म त ढोका खोल्नु पो बिर्सेछु। चाबी पो कहाँ ए बारीतिर पो घोरेर ठेलाएछ। म बारीमा चाबी खोजेर आउँछ है, एकछिन बस्दै गर। यो घरको काम नि जति गरे नि नसकिने भयो। खै यति बेला भइसक्यो, दाइ पनि आउनु भएको छैन। कता जानु होला कुन्नी अहिलेसम्म। ए रुपी दिदीले त खाना खाएर नि भाँडा माझ्न थाल्नु भइसकेछ त। कहाँ हुनु नि नानी, यो बेलुकीको भाँडा आज त छिटै आएछ त। अनि काका पनि काठमाडौँबाट आउँदै हुनुहुन्छ, अनि घाँस काटेर छिट्टै फर्केर आएर खाना पनि बनाउनुहुन्छ, त्यही भएर छिट्टै आएको हो र? ल ल बस्दै गर न एकछिन है, म यति भाँडा धुन सक्छु। हुन्छ। आउँछ क्या नाम त नामलेलाई मैले पढ्न पठाएको कि आन्दोलनमा उफ्रिन पठाएको? अब सधैँ यो गाउँमा बसे जस्तो हुँदैन नि। कहिले काहीँ त सहरतिर आन्दोलन झन्डा राजनीति नगरिकन कहाँ टिक्न सकिन्छ? यो गाउँ जस्तो हो र? बजा मेरो पैसाको सत्यानाश। पैसा कमाउने उपाय लाउँदैछु के बाउ, मैले पैसा कमाउने उपाय। 1 रुपियाँ पठाउनु छैन घरमा। उहाँ बाँच्न कस्तो गाह्रो छ, कति खर्च छ तपाईँलाई के थाहा? यहाँ गाउँमा बसे जस्तो हुन्छ सधैँ। ए बाउ जहिले आए पनि किचिज मात्रै गरेछ, किचिज मात्रै गरेछ। त्यही भएर हो क्या मलाई यो गाउँमा पाइला टेक्न मन लाग्दैन। नगर बजा चुप लाएर बाउ अनि गाउँ त पुरै परिवर्तन भइसकेछ त यार। हुन्छ नि बजा त आउँदैनस्। कता हो तपाईँ त कता हराउनु भएछ? है तेरि तपाईँलाई कति खोजेँ मैले, कहाँ हराउनु भएको त भाइ? यत्रो दिनसम्म हराइरहनु भयो, कता हिँड्नुहुन्छ कहिले काहीँ साथीसँग भेटघाट छैन। बाउ जस्तो मान्छे अनि तपाईँलाई त साथी जस्तो मानेर एउटा बाउ भएर अनि यत्रो दिनसम्म कता हराउनु भयो? यहाँ हुन त हो नि केटो। अब यो छोरो लिन गएको, उहाँ चाहिँ आन्दोलन भन्ने उफ्रिने पढ्न गएको छोरो खत्तमै भएर आयो नि त। क्रान्ति भन्छ बाउ त्यसलाई, कान्त्री। खोइ के शान्ति यसैलाई थाहा होला बजियालाई। अनि के छ, सबै ठिक छ नि गाउँमा? तपाईँ चाहिँ कता हराउनु भयो? बरु के गरौँ भने अब एकछिन बसेर सरसल्लाह गरौँ नि त। क्या नाम बजिया सम्झिन्छस्? यसो
दारू खानु पैसा भएन होला बजे सम्झि सर हामी त बुढा यार मसँग कति छ कति अब जाउँ न त यसो बुढा मान्छेलाई मैले पनि रिल्याक्स गर्छु जाउँ न त हिँड्नु जाउँ एकछिन बसेर गफसफ गरौँला क्या नाम नामले त छ भन्छ छ र त के अब तिमी जाने भेट जाऊ के अरे म पनि मेरो केटाहरू जान्छु तिम्रो साथी हुन्छन् भने मेरो पनि त हुन्छ नि ल जाऊ बुढा मलाई नि अघि नै फोन आइसक्यो चोकतिर केटाहरूले बोला बोले छन् 8-9 त मिस कल आइसक्यो तिमी तिम्रो साइज जाऊ म मेरो साइज गई बुढा ल बेलामा आएस् त ल ल बुढा ल ढुक्क भएर बस बेलामा आएस् है छोरो ल कता कता लाग्नु त हामी यतै लाग्नु नि त यतै माथि लाग्नु चुल्दी दिएको पछाडि ल ल क्या नामलेहरू ल उठ रमाइलो त गर्नै पर्यो यो जस्तो खानु पर्यो पर आउनु म त बुढो मान्छे सक्दिन त किन बल्ल छैन यसो गर्न मलाई पनि हाल्नु नि अलिकति हाल्दिनु न अलिकति रमाइलो त गर्नै पर्यो ल राखौँ ल खाने नै हो नि त खाने चिज त हो त्यही नै हो चामलको मही र भैँसीको पोइ बासी सिरिपै हुन्छ नि बजी चामलको हो यो त्यो भन्दा के छ चामलको हो र कोदोको जस्तो हो कोदोको जस्तो छ हो यो त चामलको हैन कोदोको ठ्याक्कै हात बजे पैसा नि टन्ने कमा होला नि त हात गले कि होला नि हातै गलेछ भन्दा मार्दा त्यसमै बसेर सुरु गरियो टेस्ट गर्नु पर्यो क्या नामलेहरू विदेश विदेश भन्छ नि पैसा छाप्नु सक्दिन यही छाप्ने किन हिँड्नु पर्यो विदेश त्यो पनि गिदी चाहियो क्या नामले हो गिदी गिदी ए गिदी भनेपछि यहाँ काकासँग अदला केटाहरूलाई गिदी होइन बुद्धि चाहियो भन्नु पर्छ भनेपछि गिदी नै छैन क्या गिदी हैन सबैको हुन्छ त्यो गिदी भित्रको के हुन्छ त्यो चाहिँ छैन होला गिदी भित्रको के हुन्छ गिदी भित्रको बुद्धि होला बुद्धि हो त्यही भने के कानामा पनि अब हेडफोन लाउनु पर्ने जस्तो स्थिति आयो क्या नाम लागिसक्यो ओहो तपाईले त धेरै खानु क्या हो अब बुढो मान्छे अब धेरै नखाऊ है बुढो मान्छे कम कम क्या नाम हाल नि साँच्चै हालौ हाल साँच्चै हो नि साँच्चै हाल हैन हैन बुढा मान्छे फेरि अहिले कुकुर त रीति हो है ए कान्छा फेरि मन तातो पानी बनाएको झरो कि भुइँमा तल भुइँमा हेर्नु ठुलो कुरो नगर तिमीहरू त्यो होइन के यहाँ हेर्नु न तल अलिकति बढ्छौ भन नामले बुढा मान्छे धेरै ए बस्नु न बुढालाई लागिसक्यो 18 हुन्छ ए बुढा मान्छे साह्रो यो बुढामा ध्यान नहो बाटामा लग छोडेले गर्न म सक्छु ए झन्डै झन्डै यो तेरो भागो पसले हैन यो सब भ्या यो तेरो भाडो म भोलि ल्याइदिन्छु होइन यो एकछिन राख्नु न छट नगर भोलि ल्याइदिन्छु म यो काकाले त फेरि काठमाडौँ गएर रक्सी खाएर आउनुभएछ कहिले नसुध्रिनु भयो काठमाडौँ गएर झन् सुत्रेर आउला भनेको त झन् खाएर आउनुभएछ खै पिन्टु खै त साथीहरूसँग खेल्न गएको छ कस्तो झन् माया लागेको छ धेरै पछि भेट भएको ल ल झन् काठमाडौँ गएर नयाँ नयाँ कुरा सिकेर आउनुहुन्छ भनेको त झन् खाएर आउनुभएछ बेसी कुरा